ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हजुर, पुरुषोत्तम मास महात्म्यको दिव्य कथा श्रवण गर्नका निमित्त देश विदेशबाट सत्यमार्ग युट्युब च्यानलमा उपस्थित हुनुहुने हजुरहरू तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत भक्त प्रेमी भक्तजनहरूमा म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो पुरुषोत्तम मास महिनामा हामीले दिव्य भगवानका चर्चा परिचर्चाहरू गुणानुवादलाई श्रवण गरिरहेका छौँ। 30 दिनभित्र दिव्य भगवानको कथा अमृत पान गरेर यो मनलाई केही न केही गरेर कुनै तरिकाबाट भए पनि भगवानको चरणमा लगाउनु छ। दिव्य भागवत रूपी अमृत जब हाम्रो कानमा पर्दछ त्यतिखेर भित्री अन्तरात्मा पनि पवित्र भएर आउँछ अनि मन पनि शुद्ध हुन्छ। त्यसैले हामी दिन प्रतिदिन भगवानका दिव्य गुणानुवाद चर्चा परिचर्चाहरूलाई श्रवण गरिरहेका छौँ र त्यस्तै श्रवण गर्ने क्रममा आज 5औं अध्यायको दिव्य कथालाई लिएर म उपस्थित भइसकेको छु। हजुरहरू पनि तम तयार भइसक्नु भएको छ श्रवण गर्नका निमित्त। हिजो 4थो अध्यायको दिव्य कथामा भगवानको शरणमा अधिक मासले गएर बारम्बार विन्ती गर्यो कि प्रभु म मर्छु भनेर ऊ भगवानलाई भनिरहेको थियो। अनि अब भगवान के भन्नुहुन्छ त त्यो अधिक मासलाई? आज 5औं अध्यायमा त्यसको प्रसङ्ग हामी जोड्दैछौँ। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरे चरणाग्रे निपतित मदिमासं तपोनिधे। नारदले भन्नुभयो, हे महाभाग, त्यो अधिक मासको वचन सुनेर आफ्नो चरण कमलमा घोप्टिएको अधिक मासलाई भगवान श्री हरिले के भन्नुभयो त भन्दा भगवान नारायण भन्नुहुन्छ, हे पापरहित निष्पाप नारद, हरिले जुन कथा भन्नुभयो जुन कुरा भन्नुभयो म तिमीलाई भन्छु सुनाइ त। तिमी धन्य छौ जो मलाई यस्तो असल कथानक प्रश्नहरू सोधिरहेका छौ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, वैकुण्ठमा भएको त्यो वृत्तान्त अब तिमी सुन। त्यतिखेर भगवानको अगाडि म मर्छु भनेर त्यो मलमास घोप्टे परेको थियो, मूर्छित भएछ। अनि मूर्छा परेको मलमासलाई भगवान श्री हरिले आफ्नो आँखाका कुनाले सङ्केत गर्नुभयो गरुडलाई। गरुडले हम्किए। जब उनले आफ्नो पखेटाले हावा लगाइसकेपछि अधिक मास उठ्यो अनि फेरि भन्न थाल्यो, हे जगतपते, पाहि पाहि जगद्धात पाहि विष्णु जगतपते उपेक्षसे कथम नाथ शरणं मामुपागतम। हे विष्णु, मलाई रक्षा गर्नुहोस्, म हजुरको शरणमा आएको। मलाई तपाईले यत्रो बेरसम्म कसरी व्यवस्था गरिराख्नु भएको छ? यति भनेर कापिरहेको उसलाई, त्यस्तो बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा बस्ने भगवान श्री हरिले भन्नुभयो, हे वत्स, उठ, तिम्रो कल्याण होस्, मनमा कुनै पनि प्रकारको खेद नगर। ईश्वर बिनाको महिना तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन बाबु। अनि यति भनेर भगवानले केही बेर त्यसको उपाय मनमा सोच्नुभयो अनि निश्चय गर्नुभयो। मधुसूदन भगवानले फेरि भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, हैन मेरो साथमा हैन, जहाँ भगवान पुरुषोत्तम भगवान श्री कृष्ण बस्नुहुन्छ हो, जो गोपिनीहरूको झुण्डमा गोपिनीहरूको बीचमा बस्नु भएको छ। 2 हात मुरली हातमा लिनुहुन्छ, मेघको जस्तो श्याम वर्ण छ, रातो कमल समान आँखा भएका छन्, शरतकालको पूर्णिमाको जस्तो सुन्दरता छ मेरो प्रभुको। अनि करोडौं कामदेवका समान सुन्दरताको समान मनोहर लीलाका धाम हुनुहुन्छ उहाँ। पीताम्बर लगाउनु भएको, माला वनमालाले सिंगारिनु भएको, राम्रा राम्रा रत्नहरू लगाउनु भएको, प्रेमले सुहाएको यति राम्रो छ भक्तवत्सल, यानी कि भक्तहरूलाई दया गर्ने मेरो प्रभु कस्तुरी र केशर मिलेको चन्दन सम्पूर्ण शरीरमा लगाउनु भएको छ।
अनि वक्षस्थलमा श्रीवत्स चिन्ह भएको छ। चमचम्किने त्यो कौस्तुभ मणिले शोभा दिएको छ। हे बाबु, उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएको किरीट कानमा पहिरिनु भएको। दर्शक महानुभावहरू, जब हामी कुनै बेला भगवानको ध्यान गर्छौं नि, यी सम्पूर्ण चीजहरूको याद गर्नुपर्छ। यी सबै चीजलाई हामीले जब सम्झिन थाल्छौं त्यतिखेर मन स्वतः नै भगवानमा लाग्छ। अब हामी त के गर्छौं भने भगवानको भक्ति पूजा गर्दाखेरि एकैचोटि आफूलाई चाहिने चीज माग्न थाल्छौं। हे प्रभु, मलाई यस्तो चीज चाहिएको छ भनेर भगवानसँग भन्न थाल्छौं। तर त्यो तरिकाले होइन। यदि भगवानको भजन गर्नु छ भने सर्वप्रथम भगवानको चरणको ध्यान गर्ने। भगवानको चरणको ध्यान गरिसकेपछि अनि बिस्तारै बिस्तारै गोलीगाँठाको ध्यान गर्ने, अनि घुँडाको ध्यान गर्ने, त्यसरी तिघ्राको, कम्बरको र भगवानको मुखाकृतिको ध्यान गर्दा गर्दै यो मन भगवानको शरणमा लगाउने हो। अनि भगवान बस्ने त्यो लोकलाई दिव्य भित्री अन्तरात्माबाट सम्झिने। कस्तो छ त्यो लोक, भगवान कस्तो हुनुहुन्छ, जो निष्प्रिय, निर्विकार, परिपूर्णतम, माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न भएको, दुर्गुण रहित, अमर, अविनाशी। बाबु हिँड, हामी दुवैजना त्यो ठाउँमा छौँ। पक्कै तिम्रो दुःख भगवान श्री कृष्णले नाश गरिदिनुहुन्छ। भगवान नारायणले भन्नुभयो अधिक मासलाई, अनि यसरी हातमा समातेर डोर्याउनु भयो। तिमीलाई थाहा छ बाबु, भगवान त्यतिखेर प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस यानी कि नाश गर्ने, ज्ञान रूपी बाटोहरूलाई उज्यालो बनाउने केवल प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति करोडौं सूर्यको जस्तो कान्ति भएको छ, असंख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय प्रभु, त्यो ठूलो जाज्वल्यमान उज्जवल ऐश्वर्य हो। जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजमान छन्। हे नारद, त्यसै तीन लोकमाथि नै अविनाशी, कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ, जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमिमा भएको जस्तो देखिन्छ, जुन चीजलाई योगीहरूले सपनामा पनि देख्दैनन् तर विष्णुका भक्तहरूले सजिलै देख्न सक्छन्, जान पनि सक्छन्, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडियाएर राख्नु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। अब त्यो लोकमा के हुन्छ त भन्दा आदि व्याधि जरा मृत्यु शोक भीति विवर्जित समुद्र रत्नभूषिता मन्दिरै परिशोभित। त्यो लोक आदि व्याधि बुढाई मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका छन्, असंख्य मन्दिरहरू छ। गोलोकको तल 50 करोड योजन फैलिएको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ, बायाँतिर त्यस्तै अति मनमोहक शिवलोक छ, अनि 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किलो पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शंख चक्र गदा पद्म धारण गरेका, लक्ष्मी साथैमा रहेका, चतुर्भुज 4 हात हुने। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नूपुर यानी कि पाउजो र मेखला यानी कि करधनी धारण गरेका छन्, लक्ष्मी जस्तै राम्रा देखिन्छन्। त्यस्तो लोकमा बाबु आज म तिमीलाई लिएर जान्छु। भगवान हात समातेर आज अधिक मासलाई बताउँदै हुनुहुन्छ, त्यो लोकको वर्णन गर्दै भन्नुहुन्छ बाबु यस्तो खालको छ है। गोलोकको भित्र सुन्दर ज्योति, अत्यन्तै रहर लाग्दो सधैँभरि परमानन्दको कारण छ। त्यहाँ योगीहरूले योगले प्राप्त गर्दछन्, ज्ञानीहरूले ज्ञानले हेर्दछन्, अनि भगवानका भक्त सिधै त्यो भित्र ध्यान गरेर प्रवेश गर्दछन्। अनि सधैँभरि करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमाको जस्तै शोभा दिन्छ। यति राम्रो यति सुन्दर स्थान छ। दर्शक महानुभावहरू, जब हामी त्यो लोकको वर्णन गर्न थाल्छौं त्यतिखेर मन आनन्द हुनु पर्यो। अब भगवानको लोकको वर्णन गरिसकेपछि अब भगवानको स्वरूप कस्तो छ? द्विभुजं मुरली हस्तं सस्मितं पीतवाससं श्रीवत्स वक्षसं भ्राजत कौस्तुभेन विराजितं
दुई हात भएको, हातमा मुरली लिनु भएको, सधैँभरि मुस्कुराइरहने, पीताम्बर यानि कि पहेँलो वस्त्र लगाउनु भएको, श्रीवत्सले चिन्ह, वक्षस्थल छाती भएको, चमचम चम्किरहने कौस्तुभ मणिले शोभा दिइरहेको छ, करोडौं असल रत्न जडेका चम्चमाउँदा किरीट र कुण्डलहरूले चम्किलो बनाइरहेको छ। त्यस्तै अनेक प्रकारका रत्नहरूको सिंहासनमा बस्नु भएको, वनमाला लगाउनु भएको भगवान श्रीकृष्ण नामधारी तिनै नै पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ। त्यही भएर भगवान श्रीकृष्णलाई भागवतले पनि भनेको छ, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये, सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकत्वं शरणं प्रपन्न। भगवान श्रीकृष्णलाई नै सत्य स्वरूप मानेको छ। अब भगवान श्रीकृष्ण नै सत्य स्वरूप हुनुहुन्छ, परमात्मा उहाँ नै हुनुहुन्छ। स्वयं भगवान नारायण पनि भन्दै हुनुहुन्छ, सम्पूर्ण अमङ्गलहरूलाई नाश गर्ने। जुन व्यक्तिले भगवानको भक्ति गर्छ, भगवानको पूजा गर्छ, त्यो व्यक्तिलाई भगवानको धाम प्राप्त हुन्छ। यो त स्वतः नै हो। मरेर गइसकेपछि हामीले देख्ने त चिज केही पनि होइन, तर पनि जुन यो अन्तरात्मा छ नि दर्शक महानुभावहरू, अन्तरात्माबाट परमात्मालाई प्राप्त गर्न धेरै सजिलो छ। मन लगाउनु पर्यो सबैभन्दा ठुलो कुरो, किनकि यो मनले जब त्यहाँ पुग्छ नि गरेका पापहरू ओकेल्न थाल्छ अरे कि वहाँ पुगेर। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो संसारमा बन्धन हुने र मोक्ष प्राप्त गर्ने कारण भनेको मान्छेको मन नै हो, किनकि यो मनले त्यहाँ गएपछि गरेका कर्महरू राम्रा नराम्रा सबै भन्न थाल्छ, अनि दुखी हामी हुँदैनौँ त? यो मनले गर्दा नै हो। बाहिर केही चिज भेटायो, उठायो, लगो, तर मनले भित्रभित्रै भनिरहेको हुन्छ, तैँले चोर्न त चोरिस, तर अब त्यहाँ गएर के जवाब दिन्छस् भन्छ अरे। भित्रभित्र डराइरहेको हुन्छ। त्यो डराउने व्यक्तिको अनुहार कालो भइरहेको किन हुन्छ भन्दाखेरि त्यो व्यक्तिले चोरेको हुन्छ हो। त्यस्तै प्रकारले यो मनलाई पहिले कन्ट्रोल गर्ने, जित श्वासो जित सङ्गो, आसनलाई जित्ने, श्वासलाई जित्ने, अनि इन्द्रियहरूलाई जित्ने, अनि त्यसपछि मनलाई कन्ट्रोल गर्ने। जिब्राले जे भनौँ त्यतातिर मन नलाने, हातले जस्तो कुरा भनौँ त्यस्तो नगर्ने, कानले जे पाए त्यही कुरा नसुन्ने, किनकि यी इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्यो भने पछि गएर यिनै इन्द्रियले हामीलाई भगवानको धाममा पुर्याउँछन्। दानै गर्न भनेर हात बनियो बाला भिरी के फल, कथा सुन्न भनेर कान बनियो के गर्नु ती कुण्डल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो चोला, यो शरीर भनेको उपकारको लागि बनेको छ। उपकार यदि यो चोलाले गरेन भने पछि आफ्नो पनि उपकार कसैले गर्दैन। त्यही भएर योग गर्नु भनेको छ परमात्मासँग जोड्नु। आफ्नो ज्यानलाई स्वस्थ रहने योग गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर हामीले जीवनमा अरूलाई दुःख पर्दाखेरि सहयोग भने अनिवार्य गर्नुपर्छ। जति सहयोग गर्छौँ त्यति सहयोग प्राप्त हुन्छ। आखिर लिएर जाने, लिएर आएको त केही होइन। गर्भ अवस्थाबाट हामी आउँदाखेरि मुठी बाँधेर आएका थियौँ, भगवानलाई वाचा गरेका थियौँ, प्रभु तपाईको भजन गर्छु, कीर्तन गर्छु, ध्यान गर्छु, जप गर्छु, पूजा पाठ सबै गर्छु भनेर। तर जाँदाखेरि हात खाली हुन्छन्, केही लिएर जान सकिन। अनि भगवानलाई भन्छौँ, हे भगवान केही मैले गर्न सकिनँ, मलाई माफ गर्नु भनेर त्यही प्रभुलाई सम्झिने होइन भने जीवन यस्तै रहेछ। धनानि भूमौ पशवश्च गोष्ठे, नारी गृहे द्वार जन श्मशानी, देहे चितायां परलोक मार्गे, धर्म अनुभो गच्छति जीव एकः। के लिएर गयो त मान्छेले जाँदा? हामीहरूको यो शरीर कहाँ गयो? धन सम्पत्ति कहाँ गयो? हामीले कति धन सम्पत्ति कमाएका थियौँ, छोरा नाति पनाति इष्ट मित्र नर नाता कुटुम्ब सबै थिए नि हाम्रा, होइन? तर ती सबै खोइ त, शरीरै साथ दिएन। धनानी भूमौ, धन सम्पत्ति जहाँ रहेको थियो त्यहीँ सकियो। पशवश्च गोष्ठी, पशुहरू गोठामै रहे। नारी गृहे, पत्नी ढोकासम्म गइन्। जना श्मशाने, आफन्तहरू मसान घाटसम्म पुगे। अनि यो शरीर देहे चितायाम, यो शरीर चितासम्म मात्रै पुग्यो। कहाँ जाँदैछ भन्दा परलोक मार्गे, त्यो दिव्य लोकमा जाँदैछ। के लगो भन्दाखेरि धर्म अनुभव गच्छति जीव एकः।
उसको जुन धर्म थियो त्यो मात्रै लिएर गयो, जुन कर्म गरेको थियो उसले त्यो कर्म मात्रै लिएर गयो। भने हामीले जुन जति राम्रो कर्म गर्छौं त्यति नै त राम्रो फल पाउने रहेछौं। कुनै पनि रुख बिरुवा रोप्दा पनि यदि राम्रो तरिकाले रोपेको छ, सुन्दर तरिकाले रोपेको छ भने त्यसले राम्रो फल दिन्छ। पोचिएको छ, बिग्रिएको छ भने त्यसले राम्रो फल दिँदैन। हो, त्यस्तै प्रकारले हाम्रो कर्म पनि त्यस्तै छ दर्शक महानुभावहरू। सुन्दरताले भरिएको कर्म छ भने पछि गएर त्यो धाममा पनि हामीले सुन्दरताले भरिएकै चीजहरू पाउँछौं। यदि सुन्दरताले भरिएको छैन भने त्यहाँ सुन्दरता केही पनि पाउँदैनौ। आज भगवान भन्दै हुनुहुन्छ, हे बाबु, तिमीले कर्म राम्रो गरेका छौ, तिमीलाई साँच्चै नै भगवान कृष्णको ध्यान गर्यौ, तिमीले उनी परमात्माको अगाडि गएर आफ्ना सबै दुःखहरू सुनायौ भने भगवानले तिमीलाई पक्कै उद्धार गर्नुहुन्छ। त्यसको लागि तिमीले शंका मान्नु पर्दैन। किनकि भगवानले 12 वर्ष उमेरमा निरन्तर गोठाले वेशभूषामा रहनुभयो। करोडौं पूर्ण चन्द्रको जस्तो शोभाले परिपूर्ण हुनुभयो। भक्तलाई दया गर्नुभयो। कामादि विकार रहित भएर परिपूर्णतम भएर बस्नुभयो। सबैका स्वामी रासमण्डलको बीचमा बस्नुभयो। रासलीलाका स्वामी, गोलोकवासी, मंगल स्वरूप, मंगल गर्ने योग्य अनि समस्त मंगलहरूका पनि मंगल हुनुहुन्छ। भगवान नारायण आज भन्दै हुनुहुन्छ अधिक मासलाई, बाबु, सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृते परमेशानं निर्गुणं नित्य विग्रहं। सम्पूर्ण सिद्धिहरूका पनि सिद्धि, सबै प्रकारका सिद्धि दिने अनि माया रहित, ईश्वर गुण रहित, रजोगुण आज नभएका, नित्य शरीर रहने अर्थात कहिल्यै नमर्ने आदि पुरुष हुनुहुन्छ। उहाँकै शरणमा भने आज लिएर जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, जीवनमा कहिलेकाहीँ यस्तो अप्ठ्यारो आइपर्छ मान्छेले सोच्न सक्दैन, बाध्य हुन्छ हो के गर्ने कसो गर्ने भनेर अनेक प्रकारका चिन्ताहरूले उसलाई सताइरहन्छ। ऊ आफूले सोचे जस्तो काम गर्न सक्दैन। त्यसले गर्दा जीवनमा स्वच्छ भावले भगवानको शरणमा जाँदा पक्कै पनि केही न केही कुरा प्राप्त हुन्छ। घर परिवारमा भयो, आफन्तमा भयो, हामी एउटा सानो कुरालाई ठुलो बनाउँछौँ, पीडा त्यहाँनेरि हुन्छ। त्यसैले गर्दा बाबु तिमी चिन्ता नगर, तिम्रो दुःख शान्त हुन्छ भनेर भगवानले लिएर जानुभयो। अनि सुतजी महाराज भन्नुहुन्छ, यति कहिर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप बस्नुभयो अनि आनन्दका सागर पुरुषोत्तमबाट त्यही भनेका नयाँ नयाँ कथाहरू सुन्न चाहने भगवान नारदले फेरि प्रश्न गर्नुभयो, प्रभु, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के गर्नुभयो त? त्यो कथा म सुन्न चाहन्छु भनेर आज नारदले प्रश्न गर्नुभयो। दर्शक महानुभावहरू, अब भगवानले आज अधिक मासलाई लिएर वैकुण्ठ जानुभएको छ। वैकुण्ठ भगवान श्री कृष्णको शरणमा जाँदाखेरि कस्ता प्रकारका कुरा हुन्छन्, के हुन्छन् त्यहाँ पुगेर, ती सम्पूर्ण कथाहरू म हजुरलाई भोलिको प्रसङ्गमा श्रवण गराउँछु। आजलाई भने यति नै कथा। आज हामीले 5औं अध्यायको दिव्य कथा श्रवण गऱ्यौँ। भोलि 6औं अध्यायमा दिव्य प्रसङ्ग, अझै राम्रा प्रसङ्ग रहेका छन्। भोलिको समयमा हामी अझै सुन्दर अनि मिठा अमृतमय वाणीहरू श्रवण गर्नेछौँ। त्यति भन्दै आजलाई बिदा माग्छु। म हजुरलाई धेरै धेरै धन्यवाद। सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट दिव्य पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिदिनु भयो। आगामी दिनमा पनि यसरी नै उपस्थित जनाइदिनु होला भन्दै हस्त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली